नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। विवादित भूमिको समस्या समाधानको लागि भारत वार्ताको टेबलमा बस्नुको विकल्प नभएको प्रधानमन्त्री ओलीको भनाई। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको भए प्रमाणित भए कारबाही गरिने प्रतिबद्धता। नेपालमा आज थप 27 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 402 पुग्यो। अमेरिकाले आफ्नो बदनाम गराउने प्रयास गरिरहेको चीनको आरोप। ट्रम्पको प्रशासनले कमजोरी लुकाउन डब्ल्युएचओमाथि प्रहार गरेको दाबी। र ललितपुर फुटबल संघका अध्यक्ष पुरुषोत्तम थापालाई एन्फाद्वारा कारबाही। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओली सरकार मातृभूमिको हितलाई सर्वोपरि ठानेर त्यसैको निम्ति सरकार समर्पित रहेको स्पष्ट पार्नु भएको छ। नीति तथा कार्यक्रममाथि जवाफ दिइसकेपछि सांसदहरूले राखेको प्रति प्रश्नको जवाफ दिँदै उहाँले सरकार कसैको दबदबामा नपरेको तथा नेपाल र नेपालीको सार्वभौम समानता, स्वाधीनता र स्वाभिमानलाई प्राणभन्दा प्यारो ठानेर त्यसैमा समर्पित भएको स्पष्ट पार्नु भएको छ। उहाँले सीमा अतिक्रमणको विषयमा उठाएकोमा अरूको उक्साहटमा लागेर नेपालले बोल्यो भन्नु नेपाललाई होच्याउने र अपमान गर्ने कुरा भएको भन्दै उहाँले नेपाल कसैको उक्साहटमा नपर्ने स्पष्ट पनि पार्नु भएको छ। अतिक्रमित जमिन फिर्ता लिन सहज नभए पनि नक्सा सार्वजनिक गर्नुले दृढता सार्वजनिक गरेको भन्दै मुलुकको शक्तिले न्याय निरूपणमा प्रतिबिम्बित हुनु हुँदैन भन्ने पक्षमा सरकार रहेको स्पष्ट उहाँले पार्नु भएको छ। उहाँले विवादित भूमिको समस्या समाधान गर्नको लागि भारत वार्ताको टेबलमा बस्नुको विकल्प नभएको र वार्तामा सहभागी हुनेछ भन्ने विश्वास सरकारले लिएको पनि बताउनु भएको छ। नेपाल सरकार भारतसँग तनाव नभई तनावरहित मित्रता चाहेको भन्दै उहाँले भूमि सम्बन्धी इतिहासका त्रुटि सच्याएर मित्रतालाई उचाइमा लैजानुपर्ने जोड दिनु भएको छ। उहाँले भूमि सम्बन्धी विवाद तथ्य र वार्ताको आधारमा टुङ्ग्याएर वास्तविक र मनदेखिको मित्रता देखाउन भारतलाई नेपाल सरकारले आग्रह गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको प्रमाणित भए कारबाही गरिने प्रतिबद्धता समेत जनाउनु भएको छ। स्वास्थ्य सङ्कटको राष्ट्रिय स्थितिमा भएका बेला स्वास्थ्य अवस्थाको जटिल परिस्थितिका कारण कानुनको वास्ता नगर्ने अवस्था रहेको उहाँले स्पष्ट पार्नुभयो। सामान्य अवस्थाको खरिद प्रक्रिया नभई विशेष अवस्थाको खरिद प्रक्रिया भएको दाबी गर्दै उहाँले निराधार कुरा नगर्न पनि चेतावनी दिनुभएको छ। विशेष अवस्थामा मन्त्रालय र सम्बन्धित विभागका प्रमुखले खरिद प्रक्रिया छोटो प्रक्रियाबाट अघि बढाउन पाउने र स्वास्थ्य विभागका निर्देशकले ती काम गर्ने उहाँले स्पष्ट पार्नु भएको छ। जाँच किटमा पनि भ्रष्टाचार भन्ने सांसदहरूको प्रश्नमा उहाँले देशै आतंकित भएका बेला भ्रष्टाचार गर्नेलाई सरकारले नछोड्ने आश्वासन दिनुभएको छ। उहाँले कोरोनाको महामारीबाट जनताको जीवन रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता भएको भन्दै त्यसपछि सरकारले योजनाबद्ध ढङ्गले अर्थतन्त्रमाथि उठाउने स्पष्ट पार्नु भएको छ। उहाँले विदेशमा भएका 40-45 लाख युवालाई तत्काल मुलुकभित्र ल्याउन सानो तयारीले नहुने भएकोले सरकार व्यापक तयारीमा लागेको पनि बताउनु भएको छ। आफूले विभिन्न देशमा राष्ट्र प्रमुखसँगको कुराकानी भइरहेको भन्दै उहाँले कोरोनाको महामारी सकिएपछि विदेशमा रहेका नेपालीको आवश्यकता र चाहनाका आधारमा कार्यरत देशमा वा स्वदेशमा व्यवस्थापन गरिने बताउनु भएको छ। उहाँले स्वदेशमै भएका नागरिकको सुरक्षा र विदेशमा भएका नागरिकको समस्या समाधान गर्नुपर्छ भन्नेमा सरकार दृढ, स्पष्ट र क्रियाशील भएको जानकारी पनि गराउनु भएको छ। उहाँले संक्रमितको संख्या बढ्दै जाँदा गुणस्तरीय क्वारेन्टाइन बनाउने तयारीमा नै सरकार लागेको स्पष्ट पार्नु भएको छ। उहाँले संविधानमा भएको व्यवस्था अनुसार आयोग गठनमा विभिन्न कारणले विलम्ब भएको भन्दै अब छिट्टै गरिने आश्वासन दिनुभएको छ। छिट्टै गर्न अध्यादेश पनि जारी भएको तर आशंका पैदा भएपछि जनभावनाको कदर गर्दै फिर्ता गरिएको उहाँको भनाइ छ। कोरोना भाइरस कोभिड-19 का कारण विदेशमा अलपत्र परेका नेपालीलाई फिर्ता ल्याउन सरकारले गृह कार्य सुरु गरेको छ।
कोरोना भाइरस कोभिड-19 नियन्त्रण तथा रोकथाम सम्बन्धी उच्च स्तरीय समितिले विदेशमा अलपत्र परेका र स्वदेश फर्कन चाहने नेपालीलाई फिर्ता ल्याउने सम्बन्धमा मोडालिटी तयार गर्न छलफल सुरु गरेको हो। विदेशमा अलपत्र परेका नेपालीहरू र क्वारेन्टाइनको मापदण्डका विषयमा छलफल गरी कार्ययोजना तयार गर्न मंगलबार समितिको बैठक सिंहदरबारमा बसेको थियो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै कोरोना भाइरस कोभिड-19 नियन्त्रण तथा रोकथाम समन्वय उच्च स्तरीय समितिका सचिव समेत रहनुभएका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले भारत तथा तेस्रो मुलुकमा रहेका नेपालीलाई ल्याउने विषयमा कार्ययोजना तयार गर्ने विषयमा छलफल भएको बताउनु भएको छ। समितिको बैठकमा 7वटै प्रदेशसँग समन्वय गर्ने संघीय मन्त्रीहरू लगायतको विचार आइसकेकोले व्यवस्थित तरिकाले कसरी ल्याउन सकिन्छ भन्ने विषयमा कार्ययोजना तयार गर्न लागि पनि बताउनु भएको छ। राष्ट्रिय सभाको लागि नेकपा संसदीय दलका नेता दीननाथ शर्मा सरकारको नीति तथा कार्यक्रम समय सापेक्ष र मुलुकको आवश्यकता अनुकूल रहेको बताउनुहुन्छ। राष्ट्रिय सभाको आजको बैठकमा धारणा राख्दै उहाँले राष्ट्रिय आवश्यकता सोचाइको धरातल र उचाइको आधारमा सरकारको नीति तथा कार्यक्रम केही ठूलो र विस्तृत भएको बताउनु भएको छ। सरकारको सोचाइको उचाइ अनुसार नीति तथा कार्यक्रम पनि ठूलो भएको उहाँले स्पष्ट पार्नुभयो। उहाँले लोकतान्त्रिक मूल्य मान्यताको वस्तुगत धरातल वर्तमान आवश्यकतालाई सम्बोधन समाजवाद उन्मुख राष्ट्रिय हित राष्ट्रिय स्वाभिमान र सार्वभौम सत्तालाई आत्मसात गरेकोले नीति तथा कार्यक्रम समय सापेक्ष र मुलुकको आवश्यकता अनुसार भएको दावी पनि गर्नुभएको छ। उहाँले बुदा नम्बर 269 मा उल्लेख गरिएको प्रतिबद्धता अनुसार सरकारले सोमबार नयाँ नक्सा जारी गर्ने निर्णय गरेर नीति तथा कार्यक्रममा उल्लेखित प्रतिबद्धता सम्बोधन गरेको भन्दै सरकारको बचाउ समेत गरिसक्नु भएको छ। लोकतन्त्र दर्शन र सिद्धान्त मात्र नभई जीवन व्यवहार भएकोले नीति तथा कार्यक्रमले जीवन व्यवहारलाई सम्बोधन गरेको दावी उहाँले गर्नुभएको छ। मुद्दा नम्बर 273 र 74 मा सरकारले प्रतिबद्धता जनाएका विषयमा कार्यान्वयन गर्ने राष्ट्रिय संकल्प रहेको भन्दै उहाँले सरकारले कोभिड-19 महामारीको रोकथाम तथा नियन्त्रण गर्ने र महामारीबाट प्रभावित सामाजिक आर्थिक क्षेत्रहरूलाई पुनर्जीवन दिई विकास निर्माणलाई तीव्रता दिने विश्वास समेत उहाँले दिलाउनु भएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका राष्ट्रिय सभाका लागि संसदीय दलका नेता राधेश्याम अधिकारीले सरकारको नीति तथा कार्यक्रम वर्तमान संकट समाधान गर्ने दृष्टिले अपुरो भएकोले पुनर्लेखन गर्नुपर्ने बताउनु भएको छ। कोभिड विरुद्धको महामारी रोकथाम तथा नियन्त्रण र आर्थिक संकट समाधानको लागि सबै दलहरूबीच राष्ट्रिय एकता हुनुपर्नेमा आफूहरूको विमति नभएको भन्दै उहाँले अपुरो दस्तावेजलाई पूरा गर्न मात्रै माग गरेको बताउनु भएको छ। काठमाडौँ उपत्यकामा 3 सहित देशका विभिन्न जिल्लामा 27 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17 देखि 42 वर्ष उमेर समूहका 24 जना पुरुष र 3 जना महिलामा संक्रमण देखिएको हो। मन्त्रालयका प्रवक्ता देवकोटाका अनुसार झापामा 9, मोरङमा 1, सुनसरीमा 1, सर्लाहीमा 2, काठमाडौँमा 3, भक्तपुरमा 1, मकवानपुरमा 1, रामेछापमा 1, ललितपुरमा 1 जना, सिन्धुलीमा 1, कपिलवस्तुमा 4 र नवलपरासीमा 1 जना नयाँ संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा संक्रमितको संख्या 402 पुगेको छ। अहिलेसम्म 37 जना उपचारपछि निको भएर घर फर्किएका छन्। गत 24 घण्टामा 2240 सहित अहिलेसम्म पीसीआर विधिबाट 32604 जनाको नमुना परीक्षण गरिएको छ। यस्तै गत 24 घण्टामा 5089 सहित अहिलेसम्म 74649 वटा आरडीडी परीक्षण भएका छन्। उपत्यकामा 17 र बाहिर 440 जना गरी 457 जना आइसोलेसनमा रहेका छन्। अहिले देशभरिका क्वारेन्टाइनमा 21623 जना रहेका छन्। अब कोरोनाको लक्षण नदेखिए पनि शुल्क तिरेर पीसीआर परीक्षण गर्न पाइने भएको छ। सो इच्छाले पीसीआर परीक्षण गर्न चाहने व्यक्तिले सार्वजनिक स्वास्थ्य संस्थाहरूमा तोकिएको द रेटमा परीक्षण गराउने नीतिगत व्यवस्था गरिएको उहाँले बताउनु भएको छ। सरकारले प्रदेश नम्बर 2 र 5 का प्रभावित क्षेत्रलाई केन्द्रित गरी कम्तीमा 10-10 जना चिकित्सकको टोली खटाउने निर्णय पनि गरेको छ। कोरोना संक्रमणको जोखिम बढेसँगै फ्रन्टलाइनमा बसेर काम गर्ने पत्रकारको पनि पीसीआर परीक्षणको लागि नमुना सङ्कलन गरिएको छ। नेपाल पत्रकार महासंघको पहलमा कोरोना भाइरसको जोखिमका बीच नियमित रिपोर्टिङमा रहेका पत्रकारको नमुना सङ्कलन गरिएको हो। मंगलबार महासंघको कार्यालय परिसरमा 190 भन्दा बढी पत्रकारहरूको पीसीआर परीक्षणको लागि नमुना सङ्कलन गरिएको छ। पछिल्लो समय विभिन्न जिल्लाहरूमा फ्रन्ट लाइनमा रहेर रिपोर्टिङ गर्दै आएका पत्रकारहरूमा समेत संक्रमण भएको पाइएपछि उपत्यकामा पनि पत्रकारहरूको परीक्षण गरिएको महासंघले बताएको छ।
एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। विवादित भूमिको समस्या समाधानको लागि भारत वार्ताको टेबलमा बस्नुको विकल्प नभएको प्रधानमन्त्री ओलीको भनाई। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको प्रमाणित भए कारबाही गरिने प्रतिबद्धता। नेपालमा आज 27 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 402 पुग्यो। अमेरिकाले आफ्नो बदनाम गराउने प्रयास गरिरहेको चीनको आरोप। ट्रम्पको प्रशासनले कमजोरी लुकाउन WHO माथि प्रहार गरेको चीनको दाबी। र ललितपुर फुटबल संघका अध्यक्ष पुरुषोत्तम थापालाई एन्फाद्वारा कारबाही। अब स्थानीय समाचार। चितवनको भारतपुर अस्पतालमा मृत्यु भएका 68 वर्षका वृद्धमा कोरोना संक्रमण नभएको पुष्टि भएको छ। मंगलबार अस्पतालको आइसियु कक्षमा उपचाररत रौतहटको परौहा नगरपालिका 8 का एक वृद्धको मृत्यु भएको थियो। त्यो वृद्धलाई कोरोना संक्रमण भएको आशंकामा भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा परीक्षण गर्दा संक्रमण नभएको पाइएको भरतपुर अस्पतालले जनाएको छ। श्वास प्रश्वासको समस्या भएपछि आइतबार राति 9 बजे भरतपुर अस्पतालमा भर्ना गरिएका वृद्धलाई क्यान्सर भएको आशंकामा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल रेफर गरिएको थियो। तर उनको भरतपुर अस्पतालमै मृत्यु भएको थियो। चितवनका 7 वटै स्थानीय तहको सबै वडामा क्वारेन्टाइन बन्ने क्रम जारी रहेको छ। भारत सहित अन्य देशबाट आउने मानिसहरूको संख्या बढेसँगै चितवनमा क्वारेन्टाइनको अभाव नहोस् भन्ने उद्देश्यले जिल्ला विवाद व्यवस्थापन समितिको बैठकमा 7 स्थानीय तहका 98 वटै वडामा क्वारेन्टाइन निर्माण गर्ने सहमति अनुसार निर्माण हुने क्रम जारी रहेको हो। अहिलेसम्म चितवन जिल्लामा 400 भन्दा बढी क्षमताको आइसोलेसन निर्माण भएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। भरतपुर महानगरपालिकाको 29 वडा मध्ये अहिलेसम्म 7 वडाले क्वारेन्टाइनको व्यवस्था गरेका छन्। महानगरको वडा नम्बर 6, 9, 10, 16, 26, 27 र 28 मा क्वारेन्टाइनको व्यवस्था गरिएको छ भने अन्य वडाहरूमा निर्माणको लागि काम अघि बढेको भरतपुर महानगरले जनाएको छ। यस्तै रत्नगर नगरपालिकाले एक स्थानमा मात्रै क्वारेन्टाइनको व्यवस्था गरेको जनाएको छ। 16 वटा रहेको नगरपालिकामा वडा नम्बर 1 मा रहेको बकुलहर माविमा मात्रै क्वारेन्टाइन स्थापना गरिएको छ। कालिका नगरपालिका, खैरेनी नगरपालिका, राप्ती नगरपालिका, माडी नगरपालिकामा प्राय सबै वडामा क्वारेन्टाइन बनाइसकेको प्रमुख जिल्ला अधिकारी भट्टराईले जानकारी दिनुभएको छ। जिल्लाको एकमात्र गाउँपालिका इच्छाकामना गाउँपालिकामा 7 वटा वडा रहेका छन्। ती वडा मध्ये 4 वडामा क्वारेन्टाइन स्थापना गरिएको छ भने अन्य स्थानमा पहिचानको काम भइरहेको प्रमुख अधिकारीले जानकारी दिनुभएको छ। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले सबै वडामा कम्तीमा एउटा क्वारेन्टाइन हुनुपर्ने र अपुग भाइमा थप गर्नुपर्ने बताउनु भएको छ। छिमेकी देश भारतबाट नेपाली फर्कने क्रम सुरु भएकोले व्यवस्थित क्वारेन्टाइन नभएमा समस्या भोग्नुपर्ने उहाँले बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा विदेशीले नेपालमा गर्ने खर्च बढेको छ। कोरोना भाइरसको कारण माघको अन्तिमदेखि पर्यटक आवागमनमा कमी आए पनि 9 महिनासम्मको तथ्याङ्कले पर्यटक मार्फत हुने खर्च बढेको देखाएको छ। नेपाल राष्ट्र बैंक अनुसार सेवा खाता अन्तर्गत भ्रमण आय 9 महिनामा 0.6% ले बढेर 55 अर्ब 76 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको पहिलो 9 महिनामा यस्तो आय 55 अर्ब 43 करोड रहेको थियो। यस्तै सेवा खाता अन्तर्गत भ्रमण व्यय 26.4% ले घटेको छ। 9 महिनामा नेपालीले 50 अर्ब 22 करोड रुपैयाँ विदेश भ्रमणमा खर्च गरेका छन्। यसमध्ये शिक्षातर्फको खर्च 24 अर्ब 65 करोड रुपैयाँ रहेको छ। अघिल्लो वर्षको 9 महिनामा नेपालीको विदेशमा भ्रमण गर्दा 68 अर्ब 26 करोड खर्च भएको छ। यसमध्ये शिक्षातर्फको खर्च 35 अर्ब 44 करोड रुपैयाँ रहेको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
विश्व स्वास्थ्य संगठन WHO को भूमिकालाई लिएर चीन र अमेरिकाले बीचमा कूटनीतिक विवाद बढ्दै गएको छ। यसैबीच चीनले अमेरिकाले आफ्नो बदनाम गराउने प्रयास गरिरहेको आरोप लगाएको छ। चीनिया विदेश मन्त्रालयले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले आफ्नो कमजोरी लुकाउन WHO माथि प्रहार गरिरहेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले WHO मा सुधारको लागि 30 दिने अल्टिमेटम दिएसँगै चीनको यस्तो प्रतिक्रिया आएको हो। यसअघि ट्रम्पले 30 दिनभित्र WHO मा ठोस सुधार नआई अमेरिकाले दिने सहयोग स्थायी रूपमा रोक्ने र अमेरिकाले WHO को सदस्यता पनि त्याग्ने चेतावनी दिएका थिए। चीनको राजधानी शहर बेजिङमा नियमित प्रेस वार्ताको क्रममा विदेश मन्त्रालयका प्रवक्ता झाओ लियानले अमेरिका आफ्नो जिम्मेवारीबाट बच्न चीनको बदनाम गर्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। कोरोना भाइरस कोभिड-19 को महामारीपछि चीन र अमेरिकाको विवाद चुलिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले WHO चीन केन्द्रित भएको र चीनले यो महामारी रोक्न समयमा नै सूचित नगरेको आरोप लगाउँदै आउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले ललितपुर जिल्ला फुटबल संघका अध्यक्ष पुरुषोत्तम थापालाई अनुशासनको कारबाही गरेको छ। सामाजिक सञ्जालमा एन्फाका पदाधिकारी र फुटबल संघ विरुद्ध अपशब्द प्रयोग गरेको आरोपमा थापालाई आगामी साधारण सभासम्म निलम्बन गर्ने गरी कारबाही गरिएको हो। जिल्ला अध्यक्ष थापाले दिएको स्पष्टीकरण चित्त नबुझ्दो नभएको भन्दै एन्फा सचिवालय बैठकले थापालाई आगामी साधारण सभासम्मको लागि निलम्बन गर्ने निर्णय गरेको हो। एन्फाले वार्षिक साधारण सभा चैतमा सञ्चालन गर्ने तयार गरेको थियो, तर कोरोना भाइरसको महामारीको कारण साधारण सभा अनिश्चित समयको लागि स्थगित गरिएको छ। गत वैशाख 22 गते एन्फा दिवसको अवसरमा वरिष्ठ उपाध्यक्षले दिएको शुभकामना सन्देशको जवाफमा अपशब्द लेखेको भन्दै फुटबल संघले थापालाई स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरणको जवाफ पेश गर्दै थापाले एन्फाले मनाउने फुटबल संघको निर्णयमा थप प्रश्नहरू सोध्नु भएको थियो। एन्फासँग असन्तुष्ट रहेको रहँदै आउनुभएको थापाले वर्तमान नेतृत्व सहितको कार्य समितिको सुरुदेखि नै विरोध गर्दै आउनु भएको थियो। यसैबीच अखिल नेपाल फुटबल संघ एन्फाद्वारा क्लबहरूको ग्रुप च्याटमा गरिएको कमेन्टलाई लिएर निलम्बन गरिएका ललितपुर जिल्ला फुटबल संघका अध्यक्ष पुरुषोत्तम थापाले सो कारबाही विरुद्ध अपिल कमिटी र राष्ट्रिय खेलकुद परिषदलाई गुहार्ने हुनुभएको छ। साथै पूर्वाग्रही हिसाबले कारबाही गरिएको पनि उहाँले बताउनु भएको छ। मैले दिएको स्पष्टीकरण चित्त बुझेन भनेर निलम्बन गरियो। जिल्ला अध्यक्ष थापाले भन्नुभएको छ, एन्फालाई विधानको जुन धारा उल्लेख गरेर निलम्बन गरेको छ त्यो मिल्दैन। एन्फाको सचिवालयलाई कारबाही गर्ने अधिकार छैन। कार्य समिति वा अनुशासन समितिले मात्रै कारबाही गर्न सक्छ। त्यसैले मलाई निलम्बन गर्ने निर्णय त्रुटिपूर्ण हो र यस विरुद्ध अपिल कमिटी र राष्ट्रिय खेलकुद परिषद जान्छु। एन्फा कार्य समितिको पछिल्लो बैठक 26 माघमा भएको थियो। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। विवादित भूमिको समस्या समाधानको लागि भारत वार्ताको टेबलमा बस्नुको विकल्प नभएको प्रधानमन्त्री ओलीको भनाई। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको भए प्रमाणित भए कारबाही गरिने प्रतिबद्धता। नेपालमा आज थप 27 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 402 पुग्यो। अमेरिकाले आफ्नो बदनाम गराउने प्रयास गरिरहेको चीनको आरोप। ट्रम्पको प्रशासनले कमजोरी लुकाउन WHO माथि प्रहार गरेको दाबी। र ललितपुर फुटबल संघका अध्यक्ष पुरुषोत्तम थापालाई एन्फाद्वारा कारबाही। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।